हजुर नमस्कार चौरानी दाजु। धन्यवाद छ। रमेश पसाई भाइ बोलेको म। आयो जीवन विष्ट दर्ता पनि छ, स्वर पनि चिन्यो हजुर। 22 गते विवाह छ दाजु। मैले ससम्मान मेरो दाइलाई डाके, कार्ड तुरुन्तै आइपुग्छ। कार्डै किन चाहियो हजुर, खुसी छ होइन आउनु भएन भने नि दाइ। हेलो हजुर हजुर। म अरू जति सरापे पनि म सौला, विवाहमा आउनु भएन भने म क्षमा गरिदिनु है दाइ। थ्याङ्क यू सर निम्ताको लागि। अब त्यहाँ कहाँ हामी त्यसरी हिँड्न सक्ने भएकै छैनौँ नि हजुर, तपाईँहरूलाई शुभकामना छ। केही छैन दाइ, केही छैन, आउनु न, केही हुँदैन, तपाईँको सुरक्षाको ग्यारेन्टी मेरो। अनि नि त्यस्तो कहाँ हुन्छ हौ, के अरे साधारण बिएसिएमा असुरक्षा कसरी हुन्छ र? सुन्नु न, जीवनले अस्ति पठाउन खोजेको रहेछ कि कार्ड। हेलो ठिकै छ, म सहरमा केन्द्रमा छु हजुर। तपाईँहरूको धरानमा बिहे भनेको छ, धुमधामसँग हुन्छ। सुन्नु न कुरा सुन्नु न 1 मिनट। जीवनले के अरे पठाउँछु भनेको रहेछ होइन? हेलो हजुर हजुर। म रिसाउँछ भनेर नपठाएको रहेछ। म किन रिसाउनु मेरो दाइसँग? यसो गरौँ न दाजु, बरु म टिकटै हालिदिन्छु दाजु। होइन, केटाकेटीको बिहेमा बुढो मान्छे कुद्नु हुँदैन, आफ्नो भएकै छैन, जोडी बाँधेर पो कुद्ने हो त हामी। आशीर्वाद दिनु पर्दैन त मलाई दाजु? सुहाउँदैन, आफ्नो बिहा नगरी भाइहरूको छोराछोरीको बिहेमा हिँड्नु हुँदैन हो र? म टिकटै हालिदिन्थेँ, फ्लाइटको दुःख हुने थिएन, साथी लिन आउँथ्यो एयरपोर्टमा। मेरो भाइको पनि बिहा भयो, जान हुँदैन के, आफ्नो बिहा नगरी केटाकेटीहरूको बिहामा हिँड्नु हुँदैन हो। ल दाइ, अब दाइको आशीर्वाद चाहिँ छ नै होला। अब दिए पनि नदिए पनि मैले लिएँ आफै। होइन थ्याङ्क यू सर, त्यो त सामान्य कुरा हो, अब सबैको हुन्छ क्रमशः पालै पालो। मेरो गल्ती छैन है दाजु, मैले बोलाएको हो नि। यो ठुलो कुरा होइन र, सिम्पल कुरा हो। बिहे भन्ने तपाईँ ठुलै कुरा जस्तो लाग्छ कि सिम्पल कुरा हो नि, भइहाल्छ। अब हाम्रो लागि त ठुलै हो नि दाजु। केही होइन, साधारण। बिहे गर्न नसक्ने, केटी पत्याउन नसक्नेको लागि चाहिँ सानो कुरो होइन। त्यस्तो खोजपेज नगर, साधारण कुरा हो त्यो। जस्तै हो, पौरख गरेर पत्याउनेका लागि त ठुलै कुरो हो नि हो। ल ल ल, त्यसमा रमाउन पाइयो, थ्याङ्क यू छ दाजु। ल आशीर्वाद चाहिँ दिइराखौ है बुढा नआयो भने। सिम्पल कुरा हो त्यो, ठुलो कुरै होइन क्या, एउटा दोहोरी गाए जस्तो हो, त्यो साधारण कुरा हो। आशीर्वाद त दिउँ न त, त्यत्रो धेरै उमेरको मान्छेले फोनै गरिसकेपछि। छँदैछ नि, त्यो त सिम्पल कुरा हो। ल चिरञ्जीवी भएस् भन्नु त म राखिहाल्छु। यसो भात खाएर मासु भात खाउँ कि तरकारी के खाउँ भनेर साधारण सल्लाह थिने जस्तो हो क्या, त्यो ठुलो कुरा होइन, त्यत्रो भावुक हुनै पर्दैन नि। आत्माले त दिनु पर्यो नि त आशीर्वाद। थ्याङ्क यू, सम्झिनु भयो। ल मैले राखेँ दाजु। हुन्छ हजुर, हुन्छ, थ्याङ्क यू। ल हरिओम।